डाक्टर साहब स्वागत छ। धन्यवाद डाक्टर साहब। विषयवस्तुको उठान गरौँ। देउवा सरकारले बन्द गरेको ललिता निवासको फाइल अहिले प्रचण्ड सरकारले खोलेको छ र यो फाइलमा दोस्रो पटक अहिले मीन बहादुर गुरुङ उनी पक्राउ परेका छन्। उनको निकटता प्रचण्डसँग अझै बढी भनिन्थ्यो तर उनै प्रचण्ड सरकारको नेतृत्व प्रचण्डको नेतृत्वमा रहेको सरकारले उनलाई पक्रेर अहिले हिरासतमा राखेको छ। यो ललिता निवासको प्रकरण खास के हुन लागेको डाक्टर साहब? अब यो चाहिँ प्रचण्डको ढाडमा टेकेर घिचुक मान्ने नीति अन्तर्गत हुनसक्छ किनभने त्यहाँ मोलतोल उनीहरूको लगानी अनि अनेकचोटि मिनबहादुरले आत्महत्या गर्न खोजेको लगायतका कुराहरू सुनिन्थे। अब त्यसमा केही मोलतोल लेनदेनमा खटपट एउटा त्यो हुनसक्छ किनभने मिनबहादुर मात्रै त्यहाँ पर्ने भन्ने कुरा आउँदैन। मिनबहादुरलाई मात्रै पारियो भने त्यो प्रतिशोध हुनेछ भनेर हामी नै भन्ने छौँ। अब माकुनेको ठुलो चिडचिडाट बालुवाटारलाई लिएर अब प्रचण्ड यो ओलीको पनि एउटा बिचौलिया यसमा छ होइन। वकिल एउटा सर्वोच्चमा न्यायाधीशै छ त्यस कारण यो चाहिँ सजिलो छैन। अब किन अरिङ्गालको गोलोमा प्रचण्डले हात हालेका हुन् त्यो चाहिँ हामी समग्रमा भएपछि मात्रै भन्छौँ। अहिले चाहिँ यो प्रतिशोधपूर्ण देखिन्छ ढाडमा टेकेर घिचुकमा हान्ने प्रचण्डको रणनीति जस्तो लाग्छ मलाई। यो अब यो प्रकरणमा सबभन्दा बढी नाम जोडिएका दुईवटा पूर्व प्रधानमन्त्रीहरू माधव नेपाल र बाबुराम भट्टराई। अहिले बाबुराम भट्टराई बाहेक माधव नेपाल त प्रचण्ड सरकारको भर्थेक गर्नेमै पुगेका छन्। यो प्रकरणले त्यसो हुँदा कुन रूप लिन्छ कि एकाध केही व्यक्तिहरूलाई मात्रै त्यो पक्राउ गरेर यो पानीमाथिको उभानो अथवा केस डिसमिसको पाटो के देख्नुहुन्छ? त्यो भयो भने अर्थ हुँदैन। अब कहिलेसम्म यिनीहरू यस्तो नङ्गा नाचिरहने? अब मलाई लाग्छ धेरै चाँडो माकुने एमालेमा फर्किन्छन् होला। त्यसपछि प्रचण्डको सरकारको पतन त्यहाँबाट सुरु हुन्छ। त्यसपछि यसले खालको अराजकता सिर्जना गर्छ होइन। अब यो पशुपतिको जलहारी काण्डमा नेपाली सेनाको पनि रेखदेखमा भएको लगायतका कुरा छन्। उसले पनि कहिलेसम्म रमिता हेरिरहने हो? अब एउटा सामाजिक अराजकता श्रीलङ्काको बाटो जे पनि हुनसक्ने ठाउँमा राजनीति आइपुग्यो। यो चाहिँ माओवादीको पनि योजना हुनसक्ने भयो किनभने अर्डर कम फ्रम द मोस्ट डिसअर्डर भन्ने प्रचण्डको चाहिँ दर्शन हो क्या। राजनीतिको उनको दर्शन त्यो। एउटा कार्यक्रममा उनी त्यस्तो भाषण गर्दै गरेको सुन्थेँ म पनि थिएँ त्यहाँ वक्ता सँगसँगै। मोस्ट अर्डर कम फ्रम द मोस्ट डिसअर्डर। अब यो सुती खेती गरी खाने शेरबहादुर टाइपका जो बिचौलिया प्रवृत्तिहरू छन् ती प्रवृत्तिहरूलाई पनि एकै ठाउँमा राखेर बा त्यति बेर बिपी कोइराला राजासँग मेरो घाँटी जोडिएको छ मेलमिलाप छ भन्थे अनि हाम्रो नेकपा माले भन्ने झिल्के पार्टी थियो त्यसले चाहिँ दुइटैलाई माथिबाट हान्ने भन्ने खालको एउटा तरवार देखाउँथ्यो क्या आफ्नो मुखपत्रमा। त्यसको कोपमा पर्ने हुन् कि अब प्रचण्डले यो अब नाटक मात्रै देखाएका हुन्? अब बिस्तारै मलाई लाग्छ चिज थेग्रिन्छ होला। दुधको दुध पानीको पानी हुन्छ होला तिर विषय गए जस्तो लागिरहेको छ मलाई। दुधको दुध पानीको पानी हुने कि योभन्दा अगाडि जसरी त्यो फाइल त बन्द गरिदिइसकेको थियो तत्कालीन एटोर्नी जनरलले यो अनुसन्धान अपूर्ण के भन्दै त्यो फाइल फिर्ता गरिदिएका थिए अहिले फेरि अनुसन्धान सुरु भयो भन्छ। त्यो पोइन्ट अफ भ्यूमा कतिपयले यहाँ भन्दैछन् यो हदम्याद नागिसकेको विषय यो केसै चल्दैन किन स्टन्टबाजी पनि भन्दैछन्। फेरि कतिपय त्यहाँ मुछिएकाहरूले त अगाडि नै पक्राउ परेर अनुसन्धान सुरु भएको छैन अदालत गएर स्टे अर्डर लिएर आएर प्रहरीले पक्राउ गरेर लान्छ गोजीमा स्टे अर्डर लगाएर देखाउँदो रहेछ नि यो के हो रहेछ? यो चाहिँ के भने ट्रेड युनियनिजम। त्यसै कारण अमरेश कुमारले भनेका छन् ट्रेड युनियन बन्द गर्नुपर्छ भनेर। अब यो जुन बिचौलियाले त्यो टिप्पणी उठाउँदै थियो होला फाइल पुनः खोल्ने भन्ने उसलाई पहिल्यै थाहा भइगयो र आफ्नो सर्कललाई सुसूचित गरिहाल्यो न्यायालयमा आफ्नो पार्टीको एउटा लठुवा न्यायाधीश भएर पल्टेको छ यो अर्डर दिइहाल्यो। त्यस कारणले यो सबै मिलिभगत हो यो प्रपञ्च हो प्रतिशोधपूर्ण हो भनेको कारण नै यही हो। अब भ्रष्टाचारीहरूलाई देशद्रोहीहरूलाई कारवाहीको दायरामा ल्याउने हो भने त हामी किन नाइ भन्थ्यौँ र? तर यहाँ छानी छानी भिन्न मतलाई आफ्ना प्रतिस्पर्धीहरूलाई आफ्ना विरोधीहरूलाई मात्रै बलिको बोको बनाउने हो भने त हामी पनि पर्खेरै हेर्छौँ। त्यस कारण हामीलाई के लाग्छ भने यो प्रतिशोधपूर्ण छ यो प्रचण्डको ढाडमा टेकेर टाउकोमा हान्ने रणनीति जस्तो देखिन्छ भन्ने बारे मैले अघि पनि उल्लेख गरेँ। यो ढाडमा टेकेर टाउकोमा अब कसलाई हान्ने डाक्छ प्रचण्डले? किनभनेदेखि यो केस जुन हिसाबले आएको छ जुन हिसाबले उनका निकटता अघि हामीले सुरुवातमा पनि भन्यौँ जो व्यक्ति उनीसँग अत्यन्त निकट भनियो अनेकन कोणबाट योभन्दा अगाडि टिका टिप्पणी भयो त्यो व्यक्ति सबभन्दा सुरुमा अझ सोमबार मध्यराति नै पक्राउ गर्ने कुराहरू आयो मिनबहादुर गुरुङको।
अब त्यही त मिनबहादुर एउटा ढाडमा टेकेर हान्ने मिन किनभने त्यहाँ चाहिँ प्रचण्डहरूको लगानी भन्ने छ र पहिल्यैदेखि त्यहाँ चाहिँ ब्ल्याकमेलिङ चल्थ्यो भन्ने छ त्यहाँ चाहिँ मोहन वैद्यहरूले पनि धम्क्याएको सुरेश आलेहरू पनि धम्क्याउन जान थालेका सारा कुराहरू सुनिन्थ्यो किनभने यहाँ एउटा चलन के आयो भने जहाँ जहाँ ठुलो लगानी छ त्यो सबै माओवादीको भन्ने एउटा अब दुष्प्रचार हो कि वास्तविक हो थाहा छैन ठुला घर जम्मै प्रचण्डका भन्ने कुरा भयो प्रचण्ड भन्छन् मसँग एक रुपियाँ पनि छैन एक पैसा पनि छैन त यसले गर्दाखेरि त एउटा अचम्मको स्थिति नेपालमा विद्यमान छ किन राज्य कमजोर छ अथवा राज्य त्यसो गर्नेहरूकै हातमा छ त्यसकारण पहिलो ढाडमा टेकेर टाउकामा हान्ने भनेको मिनबहादुर नै हो जो हानिहालियो त्यसपछि यसमा पोलिटिकल कमिसार काम गरेको छ विष्णु पौडेलले त्यो भनेको केपी ओलीको टाउकामा हान्ने कुरा भयो होइन त्यसपछि भनेको शेरबहादुरवालालाई चाहिँ धम्क्याएर सत्तामा ढलिमली गरिरहने र समग्रमा चाहिँ भनेको अघि मैले भने तपाईँले त्यो मान्नु भएन अझ गहिरामै जान खोज्नुभयो राजाको र बिपीको घाँटी एकै ठाउँमा पार्ने र दुईवटालाई छिन्ने गरी तरवारले हान्ने त्यस कारण अब शेरबहादुरको टाउको पनि त्यहीँ राख्ने माकुनेको टाउको पनि त्यहीँ राख्ने ओलीको टाउको पनि त्यहीँ राख्ने हान्ने ढाडमा टेकेर टाउकामा हान्ने भनेर चाहिँ त्यो अब त्यसो भए प्रधानमन्त्री प्रचण्ड अथवा प्रचण्ड सरकारलाई अलि अगाडि एउटा नारा चलो चुनाव ताका सच्चिने कि सकिने भन्ने कोणबाट अब यसै सकिने अवस्था आयो भनेदेखि किन भन्ने अवस्था हो कि होइन यो अब जनतामा एकचोटि यसरी जाउँ जेसुकै होस् भन्ने हो त लाग्छ होइन अब त्यो अब उनले के आशयले गरे त्यो चाहिँ उनले मात्रै भन्न सक्ने कुरा भयो तर हाम्रो चासो चाहिँ के भने ल अहिले तिमी सत्तामा छौ तिमी यसो गर्छौ र तिम्रा सबै हरकतहरू चाहिँ निष्प्रयोजनशील सिद्ध भए त्यसमा पहिलो भनेको चाहिँ पशुपतिको जलारी नै भयो जलारीमा जे गर्न खोजिएको त्यो पुष्टि भएन भनेपछि त्यहाँ पनि ढाडमा टेकेर हान्ने नै कोसिस गरेको भन्ने देखियो पुष्टि भएन नि त यस्तो हरकत यिनीहरूले गरिआएका छन् चित्त नबुझ्ने बित्तिकै महाभियोगको डन्डा सुशीला कार्कीले भनेकै छ अनि उनलाई चाहिँ बदनाम गरियो हामीलाई मात्रै बदनाम गर्न पाउँछौ तिमीहरूले हामीलाई बदनाम गरेको हो भने यसको आशय गलत देखियो तिमीहरू चाहिँ कारवाहीमा को दायरामा आउने कि नआउने भने त्यसपछि चोलेन्द्र शमशेर भए ठाउँमा आए चोलेन्द्र शमशेरलाई गिजोले खालि सेटिङमा मुद्दा गर्न नमानेको हुनाले कानुन व्यवसायीहरूसँग मिलिभगत गरेर राजनीतिक दलहरूले त्यो गरेको भन्ने कुरा चाहिँ नाङ्गै छ चोलेन्द्र शमशेर विरुद्धको महाभियोग पनि पारित भएन त्यो अझै पनि विचाराधीन छ त यो सब गर्न पाइने कुरा हो त यो तरिकाले चाहिँ उनीहरू आइराखेका छन् यसै कारण हामीले भन्यौँ सबै प्रतिशोधपूर्ण त्यस कारण हामीले भनिदिएको चाहिँ सन्देश दिन खोजेको यो अभिव्यक्तिको सार चाहिँ के हो भने त्यसो भने भोलि अर्को सरकार आउँछ अनि तिम्रो फाइल थाल्छ क्यान्टोनमेन्टको थाल्छ तिम्रो युएईको 41 अरबको कुरा थाल्छ बुढी गण्डकीको 3 अरब थाल्छ बालबालिका प्रयोगको थाल्छ अनि के हुन्छ त त्यस कारणले यो आत्मघाती हुन्छ प्रतिशोधमा जाने बित्तिकै प्रतिशोध तपाईँलाई मैले प्रतिशोधबाट केही कुरा गरेँ भने त तपाईँको मनमा पनि एउटा कुण्ठा बस्छ मौका मिल्ने बित्तिकै तपाईँले पनि हान्नुहुन्छ यो बहादुरी हुन्छ त हामीले यो प्रचण्डकै लागि भनिदिएको ल तिमी सकेको गर्छौ अरे ल मानिलिउँ कोही जेल जाला अब जेल त गइरहेको छ नि त टोपबहादुर गइरहेको छ नि त्यो प्रतिशोधै हो खाँड गइराखेका छन् त्यो प्रपञ्च नै हो भोलि अर्को जाला जस्तो माकुनेले हिजै भन्थे मलाई चाहिँ बालवाटारमा साँध्न खोजेको ओलीले भन्ने कुरा गर्थे मलाई थुन्नै आँटेको हुनाले भनेर उनले एमाले तोडफोड गरे अब आफैले बनाएको सरकारले पनि त फेरि थुन्नै आँट्यो त अब थुनेन यस्ता बिचौलिया कमजोरहरूलाई मात्रै थुन्यो भने त प्रतिशोध भयो जब प्रतिशोध हो भने त भोलि प्रतिशोधीले त तिमीलाई पनि प्रतिशोध साँच्छ त्यस कारण यो चाहिँ नगर यो राम्रो हुँदैन यसले दण्डहीनतालाई प्रोत्साहन दिन्छ सामाजिक अराजकता आउँछ राज्य नै प्रश्नवाचक हुन पुग्छ हामीले चाहिँ सबैलाई भन्न खोजेको कुरा चाहिँ यो हो अब उनीहरूले यसमा पनि तेरो मेरो गरेर बुझ्छन् भने त केही पनि बुझिँदैन केपी ओलीको झोले भनेर बुझ्छन् भने त केही पनि पार लाग्दैन तर केपी ओली मन परेको छैन भन्दैमा टुँडी खेलमा ल्याएर फाँसी दिन त पाइँदैन होला बालनले भनिरहेछन् त्यसरी मलाई मार न त भनिरहेछन् नि थपकै मार्न त सक्दैनन् होला तिम्रो विधिको शासन म मान्दिनँ के गर्छौ पनि त भने उनले के गर्छन् तिनीहरूले गरेर देखाउन त ल यो प्रकरणमा नारायण काजी श्रेष्ठ अथवा गृहमन्त्रीले चाहिँ बालोटारको फाइल खोल्न लगाइदिएर उनी चिनतिर हानिए कतै गृहमन्त्रीको इन्ट्रेस्ट अनुसार काम भएको छ कि यो समग्र घटनाक्रमको जानकारी चाहिँ प्रधानमन्त्री प्रचण्डलाई पनि हुनसक्छ लाग्छ होइन हुनसक्छ होइन उनको आदेशमा यो सब कुरा भएको छ गृहमन्त्री भनेको उनको आदेश मान्ने कारिन्दा मात्रै हुन्छ संसदीय व्यवस्थालाई बुझ्नुपर्छ जहाँसम्म चिनको कुरा छ पहिला झलनाथ पनि यसै गरेर यहाँ रुखमाङ्गत विरुद्धको कारवाही गरेर चिनतिर हानिएका थिए र लतारेर उनलाई यहाँ ल्याएर त्यो आदेश फिर्ता गर्न लगाइएको थियो
अब नारायण काजीले पनि त्यसो गरेको भने यता गुवाङझाउ नै नपुगिकन फिर्ता आउँछन् कुरो सिद्धि हो। नारायण काजी एकजना सहायक हुन्, प्रधानमन्त्रीका सहयोगी हुन्, यो सबै प्रचण्डले गरे हो, यसमा नारायण काजीको केही पनि हात छैन। त्यो भन्दा अहिले सरकारको जुन खालको गाईगुईका कुराहरू भइरहेको छ, त्यसो हो भने तिमी पनि यता गर्छौ भने, तिमी पनि यता लाग्छौ भने, तिमी पनि यो गर्छौ भने भन्ने कोणबाट अघि हजुरले भन्नुभएको ढाडा टेक्ने चाहिँ त्यो थ्योरी हो रहेको छ। होइन, ढाडामा चाहिँ अब मैले भने नि मिनबहादुरको त्यो भयो होइन, केपी ओलीको त्यो भयो, शेरबहादुरलाई चाहिँ दबाबमा राख्ने, कहिले शेरबहादुरको स्वास्नी पक्राउ भन्छन् नि, कृष्ण सिटोला पक्राउ, ब्यानर न्युज बनाएर पत्रिकामा पाइन्छ, अनि त्यो पत्रिका, त्यो पत्रिका पछि गृह मन्त्रालयले स्पष्टीकरण दियो, अनि त्यो पत्रिका पनि पत्रिका हो त, त्यस्तो पनि पत्रिका हुन्छ भनेपछि यो के प्रायोजित हुनुपर्छ, होइन भने यो पत्रकारिता नै भएन नि त, त्यस्तो गर्न पाइन्छ त। यहाँ कतिपयले जुन प्रश्न उठाइ राख्छ, त्यो पत्रिकाले लेखेको विषयमा सम्बन्धित व्यक्तिले अब हामीले हाम्रो विषयमा केही आएको भए त प्रेस काउन्सिल कता कानुनी उपचार त्यताबाट जाने भन्ने थियो, राज्यको जुन निकायले अनुसन्धान अथवा यो तहकात प्रक्रिया अगाडि बढाउँछ त्यो निकायले हतार हतार किन विज्ञप्ति गर्नु पऱ्यो, सम्बन्धित व्यक्ति जसलाई मुछो ती व्यक्तिले त्यो पत्रिकाको चाहिँ नि त्यो दिग्भ्रमित गर्न खोजेको भने त्यो पत्रिका विरुद्ध पो जानुपर्ने त, उनीहरू किन मौन बसे, यता मन्त्रालय किन बोलो पनि भन्ने प्रश्न। त्यसैले त्यो प्रायोजित हो र जसले त्यो जुन मन्त्रालयतिर औँला उठायो त्यो मन्त्रालयले नै गरेको भन्ने छ यो, त्यसै कारण यो प्रतिशोध हामीले अघिदेखि भन्यौँ, यो प्रतिशोध हो, ढाडमा टेकेर घुच्चुकमा हान्ने खेल हो यो, हामीले त्यो कुरा भन्यौँ, होइन भने त्यो पत्रिकाले पनि बोल्नु पऱ्यो नि त, अब के हो त उसले पनि त बोल्नुपर्छ होला नि त, उसले कि उसले चाहिँ नबोले पनि हुन्छ, उसले पनि बोल्नु पऱ्यो, होइन यो चाहिँ यस्तो भन्दा भन्दै पनि हाम्रो स्रोतमा हामी विश्वस्त छौँ, अटल छौँ, शेरबहादुरको स्वास्नी चाहिँ पक्राउ पर्छ नि, हेर्दै जानु होला भन्नु पऱ्यो नि त उसले, ऊ भन्दैन भने त मौनौ सर्म सर्वसम्मति लक्षणम, यसबाट त त्यो निष्कर्ष आउँछ, बोल्नु पऱ्यो नि त ऊ पनि, के हो त कुरा, भनेअनुसार शेरबहादुर स्वास्नी उतै उतै जापानतिर लागिन् भन्ने छ, त्यो छटपटाट त्यही कारणले भन्ने पनि छ, कृष्ण सिटोला के गर्दैछन्, कृष्ण सिटोला किन मुछिए, उनले पनि भन्नु पऱ्यो नि त, कृष्ण सिटोला किन मुछिए त, आजसम्म उनको नाम सुनिएको थिएन यो काण्डमा, कहाँबाट कृष्ण सिटोलाको नाम आयो त फेरि त्यहाँ, त्यस कारणले यो सबलाई नै हेरेर मैले के भनेको भने यसरी प्रतिशोध साँदा साँध गर्ने भने त तपाईँलाई पनि सिद्ध्याउन सकियो, मलाई पनि सिद्ध्याउन सकियो, रिस उठे बित्तिकै प्रहरी पछाडि लगाइदिने, सिआइबी पछाडि लगाइदिने हो भने त कसैलाई पनि सिद्ध्याउन सकिने भयो नि त, यो त राम्रो कायदा त भएन, दिदीको साथीको हिरासतै भरियो रे त्यहाँ, यो यस्ता कैदीबन्दीहरू राख्ने ठाउँै भएन भन्दैछ, अनि त्यो कुरा होला, अब कतरा कतरा राजनीतिक आन्दोलन थेगेका चाहिँ संरचनाहरू त्यहाँ छन्, जनआन्दोलनका बेला 2,000-3,000 लगेर त कोच दिन्थे भने चाहिँ के को सिआइबीको भरिन्छ नहुने कुरा त्यो हल्ला हो त्यो। खर यतैपट्टि डाक्टर साहब, जस्तो यो अनुसन्धान तहकिकातका यस्ता विषयहरू चाहिँ राज्यका ती महत्त्वपूर्ण निकायमा रहेकाहरूले पहिल्यै सार्वजनिक गर्ने, फलानु विरुद्ध यस्तो हुँदैछ भन्ने जुन यो स्टेअर्डरको पार्टपट्टिबाट पोइन्ट अफ भ्यूबाट हेर्दा त्यो त सूक्ष्म रूपमा गोप्य रूपमा गर्दै जानुपर्ने हो कि, जस्तो एउटा व्यक्ति पक्रियो भने फलानु पक्रिहाल्यो भनिदिने, यो यो पाटो चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर? त्यही त प्रतिशोध भनेको पाटो नै त्यही हो, यो चाहिँ किस्ता किस्ता गर्न पाइँदैन, तपाईँलाई छुट्यो तपाईँलाई लग्यो, तपाईँले मलाई पोल्नु भयो मलाई लग्यो, मैले अर्कोलाई पोलेँ त्यसरी हुन्छ, जसलाई पोल्यो त्यसलाई हुन्छ, मान्छेको हुर्मत लिने लोकतन्त्र गर्ने पाटोमा नि डाक्टर साहब, होइन त्यही त भनेको प्रतिशोधबाट चाहिँ त्यसैले ढाडमा टेकेर टाउकामा हान्ने भने त मिनबहादुर लग्यो, अब सुधीर कुमार शाह लग्यो एउटा एकपछि अर्को, अब भनेपछि त लोकेन्द्र बहादुर पनि आउने भए सुधीर कुमार लगेपछि त अनि अनि त्यो त्यस्तो हुन्छ त भने नि किस्ता किस्ता त्यस्तो पनि हुन्छ, सबैलाई थाहा छ यिनीहरूले यो गरेका हुन् भनेर, यिनीहरूले जम्मैले ती पदहरू किनेर लिएका हुन् सबै थाहा छ हामीलाई, पैसामा त्यो सब भएको हो, कोही चाहिँ न्यायाधीश पल्टेका छन्, कोही चाहिँ महान्यायाधिवक्ता होलान्, कोही चाहिँ कहाँ पुगेका होलान्, अनि हुँदैन यसरी किस्ता यस्तै यस्ता किसिमका अभियोजनहरू चाहिँ दस्काउने र थर्काउने अस्त्र बनाउनु हुँदैन, विधिको शासनमा कानुनको नजरमा सबै समान हुन्छन् र सबै नागरिक समान हुन्छन्, कसैलाई पनि हुर्मत गर्न पाइँदैन, त्यो त तानासाही व्यवस्थामा मात्रै हुन्छ, जहाँ चाहिँ जस्तो पुटिनको रुसामा रसामा पुगेको थिएँ म केही वर्ष अगाडि, मान्छे थरहर हुन्थे, विरोधी दलको नेतालाई चाहिँ विष खुवाएर चाहिँ मार्न खोजेको र जापानमा ट्रिटमेन्ट जर्मनीमा ट्रिटमेन्ट गर्न गएको भन्थे, अब उत्तर कोरियामा त डोजरै लगाइहालिन्छ कुरै सिद्धिहाल्यो, यो त तानासाही व्यवस्थामा मात्रै हुन्छ, लोकतन्त्रमा त्यस्तो मान्य छैन क्या, त्यसो भने त घिसार्दै मलाई नै लगे भइगयो त, यो एउटा पाटोमा नि लाग्छ, अब जस्तो अघि न हजुरले पनि भन्नुभयो त्यो सार्वजनिक भएको एउटा विषयको पाटमा चाहिँ माधव नेपालले एमाले फोड्नुको अन्य कारणहरूमध्ये एउटा कारण चाहिँ
तत्कालीन समय त्यो बालोटारको फाइल खोल्नलाई अब दचकाउने भन्ने कुराहरू रह्यो। अब त्यो कुरा त अहिले उनी जुन मोर्चामा छन् जुन सरकारमा छन् त्यही सरकारले चाहिँ नि अगाडि बढाइदियो। त्यसो हुँदा स्वयं माधव नेपाललाई बाबुराम भट्टराई खैर त्यो मोर्चाबाट टाढा छन्, यद्यपि उनी फेरि माओवादी पार्टीसँग पार्टी एकताको कुराहरू अगाडि बढाउँदैछन्। यो कुराले यी दुईजना व्यक्ति त पहिल्यैदेखि सबभन्दा बढी पोलिएको र सबभन्दा बढी ल्याइएका व्यक्तिहरू हुन्, यसमा कतिको असर पर्छ प्रचण्ड सरकारलाई र माधव नेपाल स्वयंहरूले यसलाई कुन रूपमा लिन सक्छन्? होइन, अब यसमा यो उनीहरूको चाहिँ तौली अनि किनभने ओलीले पनि यही गर्थे नि त, सिकाको ओलीले पनि हो होइन, एउटा हातमा राजाको पालामा पनि हुन्थ्यो यस्तो, तर राजाको पालामा अलिकति भए पनि अदालत इत्यादि भन्ने एउटा सम्बन्धित एउटा जिम्मेवार निकायको रूपमा चाहिँ उनीहरू इमेज बनाइरहेका हुन्थे क्या। कर्मचारी तन्त्र पनि त्यतिकै भरलाग्दो हुन्थ्यो, कुटनीति पनि त्यस्तै हुन्थ्यो। अब अहिले त के भने सबै मोलतोलबाट चाहिँ सबै पद प्रतिष्ठाहरू बजारमा किन्न पाइन्छ होइन, 5 करोड बुझाउनुहोस् न्यायाधीश हुनुहोस्, 8 करोड बुझाउनुहोस् प्रधान न्यायाधीश हुनुहोस्, 5 करोड बुझाउनुहोस् राजदूत हुनुहोस्, यस्तो खालको भएको छ अहिले। त्यसपछि थाङ्न हिजोको त्यहाँको दलाल आज जग्गा दलाल अब अहिले फुर्ती लाएर चाहिँ न्यायाधीश पल्टेर हिँडिया छ, राजदूत भएर पल्टेर हिँडिया छ भन्छन्। त्यसपछि कसैलाई कसैले विश्वास गर्न सक्ने स्थिति नै छैन, जसले जे भन्दैन ए पत्रकार छालाई झोले पत्रकार भनिदिन्छन्। अब होइन भनौँ भने देखिहाल्नुभयो शेरबहादुर गोस्वामी र सिटौलाको पक्राउको कुरा। अब अस्ति तपाईँको यही अनलाइनवालाले शेरबहादुर गोस्वामी भागेर चाहिँ सिङ्गापुर, खाँडको गोस्वामी भागेर अस्ट्रेलिया, जेठीपट्टिको छोराले चाहिँ स्वागत, अब यस्ता जाबा भएपछि त जे भने नि भन्नु त यहाँ। अब त्यस कारणले विश्वासको प्रश्न सबभन्दा ठुलो प्रश्न हो र आज विश्वासमाथि सङ्कट उत्पन्न भएको स्थिति छ, यो एकदमै खेदजनक कुरा हो। यसलाई हामीले तुरुन्तै रोकिहाल्नुपर्छ, प्रतिशोध चाहने, दुष्प्रचार गर्ने, चरित्र हत्या गर्ने, धम्क्याउने, यो त लोकतन्त्रमा सुहाउँदैन नि त। तर दुर्भाग्य यी कुराहरू हाबी भए अहिले जसलाई पनि एउटाले बयान गरिदियो अनि एउटाले बयान गरिदियो प्रतिकूल भयो भने बयान फेरिदियो फेरि, अनि बिचमा एकचोटि प्रहरीको आइजी नै सम्झाउन भनिदिएपछि ऊ अलिकति संयमित हुनुपर्ने स्थिति आयो, नत्र उनलाई नै सिध्याइ दिने स्थिति आइगयो त्यहाँ त। त यो झमेरा सिध्याएर त कहीँ पनि पुगिँदैन नि त, सिध्याउनु परेन मात्रै सिध्याउ, दाँत एउटा हल्लियो, त्यो हल्लिएको दाँत मात्रै फुकाल, सारा दाँत फुकालिदिने। एउटा लन्डनमा साथी रहेछ क्या मेरो, भयङ्कर कन्जुस रहेछ, अस्पतालमा गएर दाँत फुकाल्नु पर्नेमा लोहराले हानेर घरमै दाँत फुकाल्ने बाटो लिएछ, भरे $100 हुने उपचार $1,000 लाग्न पुग्यो। त्यस्तै खालको छ क्या अहिले नेपालको राज्य चलाउने परिपाटी, रिस उठ्यो भनेदेखि त्यसलाई जसरी पनि सिध्याउने, कसैलाई केटी काण्ड लगाइदिने, कसैलाई अख्तियार लगाइदिने, कसैलाई प्रहरी लगाइदिने, त्यस्तो पनि हुन्छ भने प्रहरीको घरको घरेलु नोकर हो र प्रहरी भनेको, त्यो त संवैधानिक तरिकाले काम गर्ने निकाय पो हो त, विधिको शासनको मर्म धर्मअनुसार उसले काम गर्नुपर्छ, कसैलाई पनि अपूर्णीय क्षति गर्न पाइँदैन। तर यहाँ जे पनि भयो ला भन्यो, एउटा शङ्का लाग्यो तपाईँलाई तुरुन्त सम्पर्क राख्नु हुन भन्यो, जाँदैन नि, किन नआउनु भएको घिच्याउँदै ल। अहिले त्यो कुन चाहिँ एउटा पर्यटन मन्त्रालय के हो क्या अरे सोसियल मिडियामा आएको भएर स्पष्टीकरण दिइँदैन भन्यो, अब यो त पुरै अराजकतामा गयो क्या राज्य, यो खेदजनक छ। चाँडै संयमित हुनु पऱ्यो, यसको लागि राज्य पक्ष नै जिम्मेवार हुनुपर्छ अनि नागरिक समाज र मिडिया पनि जिम्मेवार हुनुपर्छ, पारदर्शी हुनुपर्छ, हचुवामा मान्छेलाई सिध्याउनु राम्रो हुँदैन कि। यसो गर्यो भने त राज्यको विश्व, अहिले यो भुटानीले त राज्यको विश्वसनीयता नै सिध्यो, काहीँ पनि मान्छेले चाहिँ सकली हो कि नकली हो भनेर हेर्ने भए, यो खेदजनक छ, यसले हाम्रो साख चाहिँ एकदमै तल आएको छ। यो त्यसो भए आगामी दिनमा यसको लहरो जुन माथिल्लो निकायसम्म अन्य जो व्यक्तिहरू मुछिएका भनिएका छन् तीसम्म जाने हो कि यो चाहिँ हजुरले भन्नुभयो जस्तो प्रतिशोधपूर्ण एक दुईजना पक्राउ गर्ने त्यस पछाडि ल भनेर, किनभने योभन्दा अगाडि नै यो चाहिँ बन्द गरिदिएको फाइल हो, फेरि खुलेको अवस्था हो, त्यो पोइन्ट अफ भ्यूमा होइन। अब खुलेको हो भने के आधारमा कसरी खुल्यो त, सम्बन्धित निकायले के भन्छन् त, उनीहरूले भन्नु पऱ्यो के आधारमा खुल्दो रहेछ त, जहिले पाए तहिले खोल्न पाइँदो रहेछ। यिनीहरू बिचमा चाहिँ भ्रष्टाचारको फाइल 5 वर्षभित्रमा उठ्यो भने उठ्यो, उठेन भने सकियोको नियम ल्याउँदैछन् अरे भन्ने सुन्थेँ, त्यो कहाँ पुग्यो त। त्यहाँ चाहिँ सदन चलिरहेछ, त्यो सदनमा यस्ता कुराहरू ध्यानाकर्षण हुन्छ कि हुँदैन, यो त खेलबाड जस्तो भयो नि त। त्यस कारणले सबै चाहिँ निकायहरू चाहिँ जागरुक हुनु पऱ्यो, यस्तो किसिमको गऱ्यो भने त भोलि कोही माथि पनि यो डन्डा त आइपुग्ने भयो। अब अहिले चाहिँ कसै जस्तो भनौँ, अहिले मैले भने जस्तो ओलीलाई सिध्याउने यिनले सबै गरे हो नि त, अनि फेरि भोलि अहिले पनि त ओली त शक्तिशाली नै हुन्, समानुपातिक एक नम्बरको शक्ति नै हो, अनि त्यसो भने भोलि चाहिँ यिनै फाइल क्यान्टोनमेन्टको फाइल चाहिँ घिच्याउँदै ल्याउलान् चाहिँ लगेर कोचिहाल्लान् बाबुराम प्रचण्डलाई, मिल्छ त त्यस्तो? फाइल त हो, उठाइदिने कुरा त हो,
फेरि सबै फाइलहरू अख्तियारमा तयार होलान् त यसले कहाँ पुगिन्छ त भनेको यो चाहिँ कहिले पनि नटुङ्गिने विषय हो उनीहरू यस्तो कुरामा अलिकति संयमित र जवाफदेही हुनुपर्ने हो किन उनीहरूले यो घिनलाग्दो बाटो लिए त्यो चाहिँ मैले बुझ्न सकेको छैन मैले देख्दा उनीहरूले नै बुझाउनु पर्छ यो कुरा आगामी दिनमा कुन रूपमा जाला म अर्को एउटा बाटो जान्छु डाक्टर साहब यो बजेटमा देखिएको रोइलो यो खास गरिकन यता सङ्घदेखि प्रदेशसम्म हुन त यहाँ सङ्घको बजेट चाहिँ अब पारित हुने दिशामा गयो भन्दैछन् माधव नेपालको पार्टी उपेन्द्र यादवको पार्टी सिके राउतको पार्टी बजेटमा भयङ्कर विरोध गर्दै थिए अन्तत यो संशोधन बिना नै पारित हुने दिशामा त्यो बजेट अगाडि जाँदाखेरि पनि लुरुक्क पऱ्यो नि अन्तिम प्रहरमा यो के हो डाक्टर अनि यो त अब प्रचण्डले नै भन्नु पर्यो प्रधानमन्त्रीले नै यो संशोधन हुन्छ र सरकारवालाको माग सम्बोधन गर्छ भनेर चाहिँ जथाभावी बोलेर हिँड्ने त प्रचण्ड नै हुन् अब जुन देशको प्रधानमन्त्री त्यस्तो हुन्छ त्यो देशमा अरूको के कुरा गराई भएर जसले यो बजेट प्रस्तुत गरेको अर्थमन्त्रीले चाहिँ यसमा संशोधन हुँदैन नै भनेको छ सुरुदेखि अब संशोधन भएन भने अर्थमन्त्रीले भनेको कुराको आधिकारिकता हुन्छ प्रचण्डले भनेको कुरा हावामा खुस्किएर जान्छ प्रचण्डले यस्तो हावा नबोल्नु राम्रो हुन्छ यसमा भन्नुपर्ने कुरा यो मात्रै हो मैले देख्दा यो संशोधनका कुराहरू पनि आएको थियो अहिले खैर त्यो किन एकाएक यो संशोधन नहुँदाखेरि पनि उनीहरू स्वीकार्ने दिशामा पुगे माधव नेपालको कत्रो विरोध थियो उपेन्द्र यादवको कत्रो असन्तुष्टि सिके राउत पनि त्यही भन्दै थिए होइन उनीहरू त यो त उयो नत्र चिसो पानीले नुहाइदिन्छु वाला देखिए किनभने माधव कुमार नेपालले हाम्रो चाहिँ स्पिकर हुन्छ स्पिकर भएन भने गृहमन्त्री हुन्छ यस्तो भन्थे आखिरमा तपाईँले देखिहाल्नुभयो कुन मन्त्रालयमा उनी थन्केका छन् अब उपेन्द्र यादवको कुरा पनि त्यही हो सिके राउतको कुरा पनि त्यही हो त्यस कारण यिनीहरू यो नत्र भने चिसो पानीले नुहाइदिन्छु वाला हुन् यिनीहरू लाचार व्यक्तिहरू हुन् लाचार जो पदको पछाडि लागेको हुन्छ तिनीहरूले कहिले पनि प्रभावकारी भूमिका खेल्न सक्दैन राजनीतिमा यिनीहरू चाहिँ पदको लागि मर्यादा गर्ने मानिसहरू हुन् होइन अब उनीहरू किन मूल्य मान्यताबाट चाहिँ प्रेरित छैनन् समुदायको असन्तुष्टि उठाए जस्तो गर्यो अनि आफ्नो वैयक्तिक फाइदामा चाहिँ कमाउने धमाउने त्यही कारणले त माओवादी के अरे मधेसवादी आन्दोलन पनि तहस नहस भयो जनजाति आन्दोलन पनि तहस नहस भयो किनभने उनीहरूले मोलतोल गरेर चाहिँ खान्ते पिन्तेमा ती मुद्दाहरू चाहिँ बेचबिखन गरे त्यसकारण जब सैद्धान्तिक एउटा बाटोबाट आएको मात्रै अलिकति अर्थको हुन्छ यो स्वार्थबाट आएको बाटो यस्तै हुन्छ स्वार्थमै उड्छ स्वार्थमै बिलाउँछ र अन्तमा सकिन्छ त्यो भइराखेको यहाँ यता यो प्रदेशतिर पनि जुन खालको बजेटमा रोइलो देखिन्छ नि डाक्टर साहब जस्तो सुदूरपश्चिममा अहिलेसम्म त्यहाँ छलफल भएको छैन गण्डकीमा सत्ता घटकहरू नै मन्त्रीको राजीनामा चाहियो बजेट भनेर भने छन् अरू अरू जिल्लामा कतै मुख्यमन्त्री नै विश्वासको मत दिनुपर्ने कतै के कस्तो खालको गन्जागोल अवस्था चाहिँ किन छ होइन यो त भनिहालेँ नि अब यो त जस्तो तपाईँ भन्नुहुन्न चरित्र महत्त्वपूर्ण कुरा हुन्छ प्रचण्डले चाहिँ ओलीको विरुद्ध अभियान गरेर माथि आए ओलीसँगै घाँटी जोडेर चाहिँ सरकार बनाए अब पेटमा एमालेको भुँडी छ शेरबहादुरसँग फिर्कौली भए अब जसको प्रधानमन्त्री यस्तो छ त्यसको मुख्यमन्त्री कस्तो होला त भन्नु यथा प्रजा तथा यथा राजा तथा प्रजा अब तथा यथा प्रजा तथा राजा जस्तो जनता छ त्यस्तै राजा हुन्छ लाटो देशको गाँडो तन्देरी भनेको त्यही हो अब चरित्र एउटा दिनु पऱ्यो नि माथिबाट अब अर्का भुँडी बोकेर अनि तपाईँसँग पहिला आएपछि अनि त्यो महिलाको स्थिति हान्दैन रात दिन कुर्दैन लोग्नेले तर उसले पनि विचार गर्नुपर्ने अर्का कि गर्भवती स्वास्नी मैले भगाउनु हुन्छ कि हुँदैन भनेर त्यस कारण यो सबै राजनीतिको जुन भत्कोस हाल्ने कामको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ यो चार वर्षको जुन नेपाली राजनीतिमा जे ओह्रालो लागेछ त्यसको जिम्मेवारी नेपाली काङ्ग्रेसले लिनुपर्छ मैले भनेको कारण यही हो अब अहिले प्रचण्डले यो शेरबहादुर दबाब राख्नको लागि उनको स्वास्नीको हुर्मत लिइरहेछ अब खाँडको स्वास्नीको त्यो हाल हो खाँड त्यहीँ पुगे त्यस कारणले यसरी चाहिँ दचकाएर थर्काउने दबाबमा राखेर सत्ता चलाउने स्वयं दुश्चरित्रको चाहिँ बाहक हुने त्यसको असर तलसम्म पर्यो सरकार ढल्न थाले केन्द्रको सरकार ढल्ने बित्तिकै स्थानीय सरकार ढल्नुपर्ने केन्द्रले विश्वासको पद लिने बित्तिकै तलकाले पनि लिनुपर्ने त्यस कारण मान्छेले भनेको सङ्घीयताले स्थायित्व दिँदैन राष्ट्रियता बलियो हुँदैन खर्चिलो हुन्छ यो धान्न सकिँदैन भनेर चाहिँ समीक्षकहरूले त नभनेका त होइनन् नि त उनीहरू केही पनि मान्दैनन् जब तपाईँ केही पनि मान्नुहुन्न भने अनि यसको समाधान के हुन्छ त लोकतन्त्रमा त जनआवाजलाई मानिदिनु पऱ्यो मिडियाको खबरदारीलाई मानिदिनु पऱ्यो मिडिया पनि जिम्मेवार भइदिनु पऱ्यो पार्टिसन नहो भन्ने कारण यो थियो नि त अब कसैको भरोसा कसैलाई पनि हुँदैन अहिले
जस्तो मिनबहादुरलाई त्यहाँ लग्यो किन लगेको कोही के भोलि एक करोड राख्छन् छुट्छन् अगाडि दुई करोडमा निक्लेकै हुन्छ निक्लेकै अनि के हुन्छ त त्यसबाट भने नि यसो गर्न पाइँदैन नि यसो गर्दा यो मान्छे पलायन हुन्छ मिनबहादुरै अब यो देशमा बस्न सक्दैनन् हुनसक्छ मिनबहादुर जसरी मार्केटिङ जसरी जे एउटा वित्तीय व्यवस्थापन गरेका थिए त्यसबाट आजित भएर प्रतिस्पर्धीहरूले मिनबहादुरलाई बदनाम गर्न यो गरेका हुन् कि किनभने उनको त ठुलो नेटवर्किङ छ नि त प्रतिस्पर्धीहरूले यो रिस साधेका हुन् कि त्यस्तो पनि गर्छन् अरे क्या कुनै एउटा मेडिकल कलेज चल्यो कुनै एउटा फ्याक्ट्री चल्यो जस्तो जनकपुर चार कारखानाको विकल्पमा सूर्य टोभाको आयो जनकपुरलाई बदनाम गरे सूर्य चाहिँ पनपियो अब यो पञ्चायतका पालामा चाहिँ सोल्तीको अन्नपूर्णको चल्ती थियो अब अहिले हायात भन्छन् एभरेस्ट भन्छन् सबै राजनीति हो नि अब यो मेरियट होटल भन्ने चलाइदिए ओलीले यस्तो हुन्छ नि त बाबु त्यत्रो पद त्यहाँलाई त्यसरी चाहिँ दुरुपयोग गर्नुहुन्छ ब्रान्डिङ गरेर चाहिँ प्रधानमन्त्रीलाई बेच्नुहुन्छ भन्ने चाहिँ यो देशमा यो जे गरे नै हुने भन्ने पार्टमै एउटा छ जस्तो यही यो यो बजेटमा त्यत्रो धेरै रोइलो गरे खबरदार यो सरकार ढल्छ समेत भने 67 लाख रुपियाँ खर्च गरेछन् यो बजेटमाथिको छलफल गर्नका लागि अनि संशोधन बिना नै लुरुक्क परेर लास्टमा ल अब अघि हजुरले भन्नुभयो जस्तो जसो जसो उसै उसै भन्ने कोडबाट अनि सर्लकरी पारित हुने दिशामा त्यो त्यो यत्रो दिनसम्मको त्यसो भए यो रोइलो नाटक ती बाढीहरू किन त्यो त उनीहरूको एक त उनीहरूको नियमित प्रक्रिया नियमित धर्मको कुरा पनि भयो होइन अब पूजा आजामा पनि थुप्रो पैसा गइरहेको हुन्छ त्यसबाट के परिणाम आउँछ र तर त्यो एउटा आफ्नो एउटा धार्मिक अनुष्ठान हो विश्वास हो आस्था हो कर्मकाण्ड आफआफ्ना हुन्छन् 67 लाखमा केही पनि समस्या छैन किनभने त्यसै पनि दिनको 10 लाख खर्च हुने ठाउँ रहेछ त्यो होइन तर मुख्य कुरा चाहिँ त्यसको विश्वसनीयता के हो त आखिर जस्तो के भनेका छन् मान्छेले भने 4 जिल्लामा 51% बजेट गएको छ भनेका छन् त्यो विनियोजन भएको कुरा सत्य हो कि होइन यदि त्यो हो भने त बाँकी जिल्लालाई त अन्याय भयो त्यसो भने त सबै जिल्ला उठ्नुपर्ने भयो त्यसको सत्यापन गर्नु पऱ्यो होइन बाँकी चाहिँ अब सबैले चाहिँ बजेट पाउनु अब स्वभावत 51% 4 जाने बित्तिकै त बाँकी 73 जिल्लाले त केही पनि पाएन यो त जिल्लामाथिको पनि अन्याय भयो त्यसो हो भने त यो मोर्चावालाले आगामी निर्वाचनमा पनि धक्का बिहोर्नु पर्ने हुन्छ भने सिङ्गो पार्टीको पनि कुरा आयो सांसदको मात्रै कुरा आएन पार्टीकै कुरा आयो नि त त्यस कारणले मलाई लाग्छ अलिकति हचुवा टिप्पणी हो कि यो हचुवा टिप्पणीमै हामीले गर्नु हुँदैन अघि भने जस्तो साँच्चै नै 72-73 जिल्ला चाहिँ उपेक्षित हुन् भने त आउने निर्वाचनमा त यो मोर्चा त बढारिन्छ त त्यसो भने त 5 वर्षसम्म मोर्चा केही हुँदैन सरकार टिक्छ भन्न थालेका छन् प्रधानमन्त्रीले हुन त प्रधानमन्त्रीको अस्ति 11 गते 6 महिना पनि पुग्यो यो 6 महिनामा कस्तो रह्यो होला डाक्टर साहब यो प्रचण्ड नेतृत्वको सरकार होइन यो त अब जागिरमै छ काम चलाउमै छ अब यसको गन्तव्य देखा परेको छैन यसले भ्रष्टाचार भन्ने भुटानी भन्ने विदेश भ्रमण गर्ने असन्तुलित चाइनालाई उपेक्षा गर्ने इन्डियालाई मात्रै रिजाउने योमा ऊ बदनाम छ विभाजित छ होइन अब मैले देख्दाखेरि मै प्रधानमन्त्री भए पनि कुरा यही हो किनभने जागिर बचाउँदा बचाउँदै रोइलो गर्दा गर्दै त्यहाँ समय सिद्धिन्छ आउने चाकरदारहरूलाई दर्शन दिँदा दिँदै बिचौलियाहरूलाई पोस्दा पोस्दै नेपालमा सरकारको काम त्यो नै भन्ने भएको छ वास्तवमा सरकारको काम त्यो होइन नि त सरकारको नाम त नीति काम त नीति निर्माण गर्ने हो अनि अहिले प्रादेशिक संरचनाहरू छन् नीति चाहिँ प्रदेशमा पठाइदिने हो अनि प्रदेशले स्थानीय तह छ स्थानीय तहले चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउने हो अब त्यो सबै केही प्रक्रिया छैन यहाँ जे गरेन जसले जे गरेन हुन्छ अहिले पनि प्रदेशको चाहिँ सिडिओ केन्द्रबाट जान्छ त्यसो भने सङ्घीयता किन अहिले पनि पिउनको सर्वा गर्न काठमाडौँ आउनुपर्छ अनि त्यसो भने किन चाहियो प्रादेशिक सरकारहरू त्यत्र त्यत्र महँगा संरचनाहरू त्यहाँ छन् जति बजेट छ त्योभन्दा बढी व्यापार घाटा छ त्योभन्दा अझ बढी वैदेशिक ऋण छ र जति पनि बजेट छ त्यसको चाहिँ 80%भन्दा बढी चाहिँ चालुतर्फ चाहिँ विनियोजित छ तलब भत्ता सुविधा भ्रमण अनि त्यसमा अनि के सरकार के उपसरकार त्यसको के अर्थ छ र के अर्थ छैन हाम्रो देशमा बस जागिर खाने हो बस्ने हो तर जनताले अगाडि आउने कि नआउने अब तिम्रो भाग्य र भविष्य बर्बाद हुँदैछ यो अहिलेको केन्द्रीय विषय त्यस कारण त्यो सम्भव र सार्थक बनाउनको लागि यो नेतृत्वलाई बढार्नुपर्छ भ्रष्ट नेतृत्व नै आजको समस्या हो भन्ने कुरा अब किन्तु परन्तुले मान्दैन त्यो भ्रष्ट नेतृत्वलाई पन्छाउनुपर्छ र देश र जनतालाई शिरमा राखेर रा काम गर्ने एउटा दायित्व वहन गर्नुपर्छ अरू सबै त्यो
एउटा बाहनाबाजी हुन्छ, बाहनाबाट देश बन्दैन। अब धरातल रियल धरातलमा आउनुपर्छ। अब त्यो भ्रष्ट नेतृत्व पन्छाउनको लागि त अब त्यही चुनावै कुर्नपर्ने होला होइन साहब, कि त्योभन्दा अगाडि नै श्रीलङ्काको परिस्थिति सिर्जना हुन सक्ने भयो। जम्मै हामी उठ्यौँ भने जस्तो बालनले भनिरहेछ नि, मलाई थुन कुट सक्छ भने मार, त्यो हदसम्म एउटा मेयर आए मेयर आइरहेछ, तिम्रो कानुन मान्दिनसम्म भन्न भ्याइसक्यो उसले त, भनेपछि क्रमशः यो त द्वन्द्वतिर गयो नि त चिज त। नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले म प्रष्टि गरे दिन्न भन्न थालिसकेँ, भोलि प्रहरीले म गोली नै चलाउँदिनँ भन्ला, अनि के हुन्छ त, चिज त त्यता त्यता गइरहेछ। अब त्यतातिर नगएको हो भनेदेखि सबैले सहने नै हो भनेदेखि सहनु पऱ्यो, नेताले जे जे गर्छन् ढोग्नु पऱ्यो, बाबुको श्राद्ध गरे जस्तो गर्नु पऱ्यो। कृषि त्यो गर्नको लागि पनि त एउटा बाटो देखाइदिने बाटो होला नि लाग्छ, यहाँ त छिर्का मिर्का पट पोइन्ट पोइन्ट छन् नि त, राजा एउटा कोणबाट छन्, अन्य बाटोहरू अर्को कोणबाट छन्, हुँदाहुँदा सेनाको पनि यहाँ विवादको कुराहरू चाहिँ जोडियो। त्यो त लोकतन्त्र हो, लोकतन्त्रमा त सबैलाई स्पेस हुनुपर्छ, सबैलाई सम्मान हुनुपर्छ, सबैले आफ्ना एजेन्डा राख्न पाउनुपर्छ, तर अराजकता मचाउने अधिकार कसैलाई पनि हुँदैन। जनतामा लाने, जनताबाट अनुमोदित हुने, चुन्ने र चुनिन पाउने अधिकार त लोकतन्त्रको चाहिँ सुन्दरता नै हो। त जबरजस्ती गर्छु मन परी गर्छु भन्यो भने त त्यो लोकतन्त्र नै भएन। तर दुर्भाग्य यहाँ के भयो भनेदेखि यो लोकतन्त्रको धज्जी उडाउने विधिको शासन नमान्ने दुष्कर्म चाहिँ माथिबाट भयो। अदालतका निर्णयहरूको विरुद्धमा चाहिँ राजनीतिक निर्णय गर्न थालियो, ऊ चाहिँ नियम कानुनमा बस्नु नपर्ने हुन थाल्यो, उसले चाहिँ योग्यताक्रमलाई मानेन, ऊ जवाबदेह हुन छोड्यो, त्यसपछि जे गरे पनि हुँदो रहेछ भनेपछि मेयरले चाहिँ मलाई मार भने त भन्न थाले, तिमीहरूले चाहिँ केही पनि मान्नु नपर्ने, मैले चाहिँ जे पनि मान्नुपर्ने भन्न थाले। त्यसबाट चाहिँ त्यो प्राधिकरणको कर्मचारीले म मान्दिनँ भन्न थालेछ। यो हो नि त कारण त, किन सरकारले नमानेर देखायो नि त, ऊ हो पथ प्रदर्शक, मेयरमा आइपुग्यो अनि प्राधिकरणमा आइपुग्यो, यो हो नि त चक्र त यसको। तपाईँले केही अनुशासन बस्नुपर्ने हो भने त मैले पनि बस्नुपर्ने होला, म चाहिँ तथा नाम भुल्ने अनि तपाईँले चाहिँ धुपाल, त्यस्तो हुन्छ? ए झोले पत्रकार काम नलाग्ने मुख छोड्न थाले सही रहनु, तपाईँ झोले झोले भए पनि सही रहनुहुन्छ त, त्यो त सहँदैन नि मान्छेले। सबैले आफ्नो मर्म धर्ममा बस्नु पऱ्यो, त्यसको लागि माथिल्लो तह बढी जिम्मेवारी, जति माथि त्यति बढी जिम्मेवारी भन्ने हुन्छ। माथि गैर जिम्मेवार भयो भने तलकाले चाहिँ बिस्तारै लत छोड्छ, किनभने गोली चलाउने त ऊ हो, आदेश दिने माथि हो, अनि खोइ किन चलाएले मलाई थाहा भएन भनिदियो भने भोलि अर्कोले गोली चलाउँछ, उसलाई ज्यान मुद्दा हालिदिने भने उसले भोलि गोली चलाउँछ, बन्दुक भिर्ने मान्छेको काम त मान्छे मार्ने त हो नि उसले, तर आदेश दिने माथि हुन्छ, जिम्मेवारी उसले लिनुपर्छ, हो मैले आदेश दिएको हुँ भन्नुपर्छ। खोइ के गर्यो पुलिसले मलाई थाहा छैन भनेपछि पुलिसले पनि खोइ गोली कसरी पड्केको, शेरबहादुर जस्तो गोलीको आँखा हुँदैन भन्थे नि शेरबहादुर एकपल्ट, त्यस्तो हुँदैन, गोलीको कहाँ आँखा हुन्छ, जसले बन्दुक बनायो त्यहाँ पनि हुँदैन गोलीमा आँखा, आँखा त मान्छेले नै हो। त्यसै कारण अधिकार प्राप्त व्यक्तिले विवेक प्रयोग गर्नुपर्छ, जवाफदेही हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने त त्यहाँबाट आएको छ नि त। तपाईँ केही पनि मान्नु हुँदैन भने त्यसकै गर्नुहोस्, नाङ्गै हेर्नुहोस्, कुनै पनि उपाय हुँदैन। यो जलहरी काण्डमा तत्कालीन समयमा महालेखाले प्रश्न पनि खडा गरौँ, त्यस पछाडिका पनि अनेकन कोणबाट यसका प्रश्नहरू चाहिँ जारी नै छन्। तौल जोखेर एउटा कोणबाट घोटाला नभएको प्रारम्भिक निष्कर्ष अख्तियारले निकालेछ, तर त्योभन्दा बडो महत्त्वपूर्ण चाहिँ जीवनभर धर्मलाई अफिम ठानेका कम्युनिस्ट नेता, राष्ट्रपति, प्रधानमन्त्री लगायतका ती 13 व्यक्तिहरूलाई त्यो जलहरीमा गएर नाम लेखाउनलाई त्यस्तो के मन लाग्यो एउटा, दोस्रो त्यो जलहरी चढाउने कुरो आफैमा त्यो पनि सरकारी ढुकुटीबाट, अनि हतार हतार त्यो पनि कम्युनिस्टको प्रधानमन्त्रीलाई हिन्दूको मन्दिरमा भन्ने कोणबाट जुन प्रश्न उठाएको छ नि लाग्छ, यसमा के भन्न चाहनुहुन्छ? यसमा चाहिँ 2052 सालमा मैले त्रिभुवन विश्वविद्यालयबाट नेपालको कम्युनिजममा पिएचडी गरेका थिएँ, र यो पिएचडीको रिपोर्टको सम्परीक्षण चाहिँ मेरठ विश्वविद्यालयका प्रोफेसर केके शर्मा, जवाहरलाल नेहरू विश्वविद्यालयका प्रोफेसर विपिन चन्द्र पालले गरेका थियो, र उनीहरूले त्यो थेसिसमाथि स्वीकार सम्मति दिँदै यो एसियाकै सबभन्दा राम्रो थेसिस हो, यसलाई चाँडोभन्दा चाँडो प्रकाशन गर्नुपर्छ भन्ने समेतको राय दिएको थियो र दिएको थियो। त्यसको निष्कर्ष के थियो भने नेपालमा कोही पनि कम्युनिस्ट छैन, यिनीहरू बौद्धिक अवसरवादीहरू हुन्, यिनीहरू क्यारिस्ट हुन् भन्ने चाहिँ यसको निष्कर्ष थियो। दुर्भाग्य यो आफ्नो पार्टीको मात्रै आफ्नो विचारको मात्रै पढ्ने चलन भएको हुनाले कम मान्छेले पढेको होला, तपाईँले पनि पढ्नु भएको छैन होला, यी कोही कम्युनिस्ट होइनन्,
उनीहरूको त्यो व्यवहारबाट उनीहरू कम्युनिस्ट होइनन् भन्ने कुरा अझ नाङ्गो देखिन्छ। अहिले प्रचण्डले चाहिँ शेरबहादुरसँग घाँटी जोडेका छन्, कम्युनिस्टले शेरबहादुरसँग घाँटी जोड्नुपर्ने कुरै थिएन, र माकुनेले त के भन्न भ्याए भने यी यो एमाले कस्तो कम्युनिस्ट पार्टी हो जो कम्युनिस्टको सरकार ढालेर दलाल काङ्ग्रेसको सरकार बनाउन चाहन्छ भन्छन्। जुन सरकारको निर्णय जुन सरकारको निर्माण आफैले गरेका छन्, विगत समयमा पटक पटक गरेका छन्, पार्टी फुटाएका छन्, र अहिले स्वयं शेरबहादुरसँग दलाल काङ्ग्रेस सरकार नै सँगै घाँटी जोडेर सरकार बनाएर, अब यस्ता पनि कम्युनिस्ट हुन्छन्, यस्ता बिचौलियाको पनि पटक पटक कुरा सोध, यिनीहरू त राजनीतिक बिचौलियाहरू हुन्, यिनी कोही यिनीहरू त कम्युनिस्ट केही वामपन्थी पनि होइनन्। यो माधव नेपालको त्यो महान बाढी चाहिँ कसरी कहाँबाट उद्घोष भइरहेको छ? होइन, त्यो उनले पब्लिक भनिरहेको, मैले नै सुने, लाइभ सुने, त्यो एउटा पार्टीको कार्यक्रममा उनले चाहिँ व्यक्त गरेको आधिकारिक विचार हो। उनले चाहिँ एमाले कस्तो कम्युनिस्ट हो, दलाल काङ्ग्रेस कम्युनिस्टको सरकार, प्रचण्ड नामै लिएको छ, कम्युनिस्ट प्रचण्ड नेपालको प्रचण्ड नेतृत्वको कम्युनिस्ट सरकार ढालेर दलाल काङ्ग्रेस सरकार बनाउन उद्धत भइरहेछ भन्छन्। अब उनले नै होइन हिजो एमालेको सरकार ढालेको, उनले त विश्वासको मत धरिदिए पार्टीको लाइनभन्दा बाहिर रहेर शेरबहादुर देवाललाई ढोगे, म प्रधानमन्त्री बनिदिनु भने। अब यसमा मैले के, यस्ता पनि कम्युनिस्ट हुन्छन् त, होली वाइन खानेहरू, काङ्ग्रेस सरकार जसले आफूलाई 50 लाख टाउकाको मूल्य तोक्यो, त्यस्ताहरू कम्युनिस्ट हुन्छन् त, यस्ता त्यस्तैले गएर जलहरी चढाउने हो, नाम पनि तिनीहरूले नै लेख्ने हो, कुरो सिद्धियो, यसमा बेसी के कुरा गर्ने, बेकारमा कुटे खाइला बाघ बजारमा केही न केही। यो जलहरीमा नाम लेख्ने त्यत्रो धेरै त्यो उत्कट चाहना चाहिँ किन भयो? होइन, त्यो त मान्छे बाबु, त्यो त जब मान्छे बेसिक होइन, जस्तो गौतम बुद्धलाई मेरो नाम चल्छ कि चल्दैन भन्ने पिर थिएन, उनले त भनेकै थिए मेरा मूर्तिहरू नबनाउनु। तपाईँलाई थाहा होला संसारमा सबैभन्दा धेरै र बढी मूर्तिहरू बुद्धकै छन्, पाखण्डको त केही दबाई हुँदैन नि त। जब आफ्नै गुरुले भनिरहेको छ तिमी मूर्ति नबनाऊ, व्यक्ति पूजा नगर, अन्धविश्वासी नहो, कर्मकाण्ड नगर, अनि उनीहरू त बुद्धिस्टका हेर्नु त अहिले त कस्तो छ, कर्मकाण्डै छ त्यहाँ पनि। अनि यही मिनबहादुर गुरुङले चाहिँ सुन दिँदैखेरि मेरो चाहिँ त्यहाँ जस मलाई चाहिएन नाम उल्लेख नगर्नु भनेर छन्, अब त्यहाँ सुन नदिएकाहरू अरू चाहिँ त्यहाँ नाम मेरो चाहिँ परो कि परेन भनेर लाग्यो भनेर 13-13 जनाको नाम चाहिँ उल्लेख गरेँ। अनि अब त्यही त भन्थ्यो नि, बेसिक मान्छे होइनन्, जो मान्छे बेसिक होइन उसलाई नामको दामको नेम फेमको चाहिँ लालच हुन्छ, बेसिक मान्छेलाई लालच चाहिँ हुँदैन, उसको कुनै मूर्ति पनि हुँदैन, त्यस्तो केही एउटा म ठुलो नारायणन के यस्तै के भने ठुलो एउटा अक्षरधाम भन्ने छ दिल्लीमा, एउटा भयङ्कर धनी मान्छेले तिम्रो के बनाइदिन्छु मूर्ति बनाइदिन्छु के यस्तै के अथवा के पैसा दिन्छु के भनेको थियो अरे, तिमीले त्यो नगर, भारतवर्षको इतिहास संस्कृति झल्किने गरी तिमी एउटा परिसर निर्माण गरिदेऊ भनिदियो अरे, विशाल अक्षरधाम भन्ने चाहिँ मन्दिर परिसर छ त्यहाँ नयाँ दिल्लीमा, त्यो मैले पनि घुमेको छु, मलाई लाग्छ त्यहाँ ती गुरुको केही छैन क्या अरे, भारतवर्षको इतिहास झल्किन्छ, सैनिक बौद्धिक अरू कुराहरू त्यहाँ आउँछन्, के नारायण नारायण भन्ने यस्तै केही अथवा अर्कै के मैले बिर्सेँ त्यस्तो खालको धुन त्यो भजन चाहिँ त्यहाँ बजिरहेको हुन्छ, त त्यहाँ गुरुको मूर्ति सुर्ति त्यस्तो केही पनि छैन क्या अरे। ठुलो मान्छेले मूर्तिको कुरा गर्दैन, नामको कुरा गर्दैन, दामको कुरा नि गर्दैन। कृष्णप्रसाद भट्टराईको मलाई एकजनाले उनका भक्तले सेवकले कुरा सुनाउँथे क्या, कृष्णप्रसाद भट्टराईलाई भेट्न जा, यहीँ यहीँको कुरा हो नि त, उनको कुनै सम्पत्ति छैन, आश्रममा बस्थे, कुनै बिहा गरेनन्, कुनै सन्तान छैन, तपाईँ देखिरहनु भएको छ नि त, यही देशको कुरा हो नि त, फलस्वरूप उनलाई सिद्ध्याउन खोजेन, एउटा आदर्श स्थापित भयो भने त यी बेइमानहरूको त नाम निशान नरहने भयो, त्यस कारण कृष्णप्रसादको विरुद्धमा यिनीहरू यसरी जाइ लागेका हुन्। अनि त्यो एउटा भक्तले मलाई भन्थ्यो कृष्णप्रसादको के हुन्थ्यो अरे चलन अरे भनेदेखि, कोही गयो जे लिएर गयो, म गएँ किशुनजी एउटा यो भने एउटा मन मिठी मिठाई लगेँ, सुट लगेँ, पैसाको पोको लगेँ, के लगेँ अब होइन, त्यसपछि तपाईँ जानुभयो ला तँलाई भन अरे, त हेर्दै नहेरिकन त्यसलाई दिने, सुन छ भने सुन पायो, घुन छ भने घुन पायो, सुट छ भने सुट पायो, किताब छ भने के छ अब त्यहाँ, त्यस कारण त्यो जुन अलिकति उठिसकेको मान्छे हुन्छ त्यो उठिसकेको मान्छेमा लोभ लालच हुँदैन। अब अर्को मान्छे प्रचण्डलाई भेट्न गयो अरे, प्रचण्डलाई भेट्न गयो भने सबभन्दा पहिला गोजीमा के छ भनेर छामिदिने अरे क्या बुढोले, त यस्तै हुन् क्या यिनीहरू त, मान्छेको चाहिँ संस्कार अनुसारको आचरण गरिन्छ। मलाई प्रचण्डको क्याबिनेट बसेको मन्त्रीले नै भनेको, एउटा मन्त्रीले चाहिँ त्यति बेला माओवादीमा त भ्रम थियो ठुलो ठुलो, सुरुमा हामी क्रान्तिकारी हौँ यस्तो भन्ने भ्रम थियो, त्यो मध्ये एउटा मन्त्रीले चाहिँ प्रचण्डलाई भेट्न गएछ अरे, कामरेड यहाँ त बडा अप्ठ्यारो रहेछ भने अरे मैले, त्यो मन्त्रीले मलाई भनेको के रहेछ अनि कमरेडले,
यहाँ त प्रतिक्रियावादीहरू साम्राज्यवादीहरू ठुल्ठुला उपहार लिएर आउँदा रहेछन्, कोही ल्यापटप ल्याउँदा रहेछन्, कोही घडी ल्याउँदा रहेछन्, कोही पैसाको मुठु ल्याउँदा रहेछन् भने अरे हो भनेर कमेन्टले हो। अनि ठिक छ त्यसो भने अर्कोचोटि आउँदाखेरि के लिएको छ लिएर आउनु न भने अरे उनले। अनि अर्कोचोटि चाहिँ के लिएर गएको थियो पोको, अनि अरू के लिएको छ भने त गुज छाप्न आइपुग्यो अरे कमरेड त त्यो मन्त्रीले मलाई भनेको। अब गर्नुहुन्छ कि यसको के दबाई छ? अब कम्युनिस्टको त नियमले व्यक्तिगत सम्पत्तिको विरोधी हुन्छ, हौ राज्यको साधन स्रोतलाई यसरी उसले दुरुपयोग। अब अहिले त बालवाटर खाने यिनीहरू निस्केका छन्, सामन्ती राजाले बालवाटर छुट्याएको छ, यी क्रान्तिकारी बिचौलियाहरू त्यही बाँडेर खान्छन् भनेपछि यिनीहरू कम्युनिस्ट हुन् त। त्यस कारणले यस्तो भ्रम नपालौँ, कुटलान फेरि मलाई बागबजारमा यतिमै छुटौँ कि क्या हो। अन्तिममा छौँ डाक्टर साहब, त्यस यो बालाटारको त्यसो भएदेखि तपाईँले देख्दाखेरि सारमा चाहिँ नि यो अहिले यसो एक दुईजनालाई ड्याङड्याङ घन्टी बाँधेर त्यस पछाडि तर्साउने मात्रै हुन्छ कि त्यहाँ त जुन ठुला ठुला व्यक्तिहरू विजय गच्छदारदेखि जो छन् त्यसो गर्दाखेरि त काङ्ग्रेसभित्र पनि त्यो धच्का पर्छ यसले त। कतिपयले त यहाँ सामाजिक सञ्जालमा लेखेका छन् त्यो जो मालपोत तत्कालीन मालपोत प्रमुख हुन् उनले त शेरबहादुर देउवाको निर्देशनमा मैले यो गरेँ भनेर उता बयानमा पोलिसकेका छन् भनेपछि लास्टमा यो के हुन्छ डाक्टर साहब? त्यही अगाडिको नक्कली भुटानी जस्तै यो त भुटानीमा जे भयो त्यही हुन्छ, किनभने यो त दबाबमा राख्न प्रचण्डले गरेको भन्ने कुरा त्यो प्रायोजित समाचार इत्यादिले पुष्टि गरेकै छ। शेरबहादुर सुहानी भागेर फेरि भागेर नभनौँ न बिचरा जापानतिर गए कि अरे भन्ने लगायत सुन्छु, अब हो कि होइन थाहा छैन, हामीले त अखबारको कुरा नै भर गर्नुपर्छ, अखबारै यस्ता छन्। त्यस कारणले यो त्यो शेरबहादुर देउवाको भनेको भने त्यो आधिकारिकको, किनभने यो फाइल सुरुवात गरेको कृष्णप्रसाद भट्टराईले हो, अनि शेरबहादुर भनेको कृष्णप्रसादको विरासत हो, र यो चाहिँ सुवर्ण शमशेरहरूको रुक्म शमशेरहरूको सम्पत्ति हो। यी बाँकी भनेका छिर्कामिर्का बिचौलियाहरू हुन्, अलिअलि चारआना आठआना दुआना दिएको मात्रै हो, मुख्य अभियुक्त भनेका त यिनीहरू नै हुन्। त्यस कारण यो भासभुस हुन्छ, यो चाहिँ प्रचण्डले दबाबमा राख्नको लागि यिनीहरूलाई दस्काएको मात्रै हो, परिणाममा यो पुला जस्तो लाग्दैन। यदि परिणाममा लैजाने हो भने माथिबाट कारवाही थाल्नुपर्छ, तल दस्काएर चाहिँ यो राज्य आतङ्क हुन्छ, यस्तो गर्न पाइँदैन। अन्तिममा राख्छ अब जस्तो यदि प्रधानमन्त्री प्रचण्डले अब माधव नेपाल बाबुराम भट्टराई अब त्यही प्राप्त त्यही जानकारी अनुसार शेरबहादुर देउवा यी भएभरका तमाम व्यक्तिहरू विजय गच्छदार जो छन् यी सबैलाई चाहिँ भोलि चिडिने परिस्थिति भयो भने त्यो चाहिँ अवस्थामा आफ्नो पतनको अथवा भनौँ सरकार ढल्ने बाटो उनले आफैले खोल्छन् अथवा होइन मैले यो काम गर्न खोजेका थिएँ मलाई चाहिँ समस्यामा पारे भन्ने कोणबाट विषयवस्तु अगाडि आउँछ। होइन अब यसको वास्तविकता के हो? यदि विधिको शासन हो भने न्यायले आफ्नो बाटो आफै चाहिँ प्रशस्त गर्छ, तपाईँ हामीले भनेर पनि हुँदैन, तपाईँ हामीले भन्नु पनि हुँदैन, यसको पारदर्शिता चाहियो के हो के होइन, अन्यथा यो अन्धोले हात्ती छामे जस्तो मात्रै हुन्छ। अब जे छाम्यो त्यो फिल हुन्छ, उसले त देख्दैन, त्यस कारण यो अन्धोले छाती हात्ती छामे जस्तो नगरौँ, पारदर्शी बनाऊँ, बालवाटारका अभियुक्तहरू कारवाहीको दायरामा आउनुपर्छ भन्ने हाम्रो अपेक्षा हो। भुटानी शरणार्थीसँग जोडिएका हरकतहरू सामान्य भ्रष्टाचार मात्रै हुन् होइनन्, राजद्रोह हुन्, राष्ट्रविरुद्धको विप्लव हो त्यो, तिनीहरूलाई चाहिँ राजद्रोह सरको कारवाही गर्नुपर्छ। अब उनीहरूले के गर्छन् हामी त्यो मात्रै हेरेर भन्न सक्छौँ। सामान्यतया यिनीहरूले यस्तै कमजोरहरूलाई गर्ने अनि गणतन्त्र दिवस आएका दिन उन्मुक्ति दिदिने यो गर्छन्, स्वाधीनलाई मन्त्री बनाइदिने, सांसद बनाइदिने यो गर्छन्। त्यो हो भने एउटा गरिबको पछाडि हामी किन मिनबहादुर यो टोपेको पछाडि लागे जस्तो त्यो मिनबहादुरको पछाडि किन लाग्ने, एउटा गरिबको पछाडि किन लाग्ने हो? त्यो गरिबको भन्दा पनि त्यहाँभित्र भएका भ्रष्टाचारका विषयहरू चाहिँ यथार्थमा जान्छ कि जाँदैन भनेर पछि लाग्न खोजे होइन भ्रष्टहरू। त्यसो भने हामी भन्यौँ हामी माथिबाट थाल्नु पऱ्यो, कृष्णप्रसाद भट्टराईबाट थाल्नु पऱ्यो, त्यसपछि शेरबहादुरमा आउँछ, अनि अर्को बहादुर आउँछ, यो बाबुराम बहादुर, अर्को बहादुर माकुन्ने बहादुर, अनि अर्को लीलामणि बहादुर, अनि ल्याङ्रालाई त्यस्तालाई मैले गरी त्यस्तालाई पक्रेर पार लाग्छ भने नि होइन, माथिबाट थाल्नुपर्छ, तलबाट होइन क्या, माथिबाट आँट हिम्मत साहस हुन्छ कि सिसाको घरमा बसेर अन्त ढुङ्गा हाने। त्यसो भने अनि किन चाहिँ गरिबलाई धम्काउने? फेरि गरिब त त्यसै दुःखी छ बाबा, आफै मरिरहेको छ, विजय गर्छ तर आफै त्यहाँ आज कि भोलि भएको छ, मिनबहादुर पिरैले त्यहाँ ऋणैले चाहिँ घगलको हुने स्थिति हो, मलाई किन बेकार दुःख दिनुहुन्छ गरिबलाई? डाक्टर साहब यो महत्त्वपूर्ण विचार र समयका लागि म यहाँलाई धन्यवाद, आभार व्यक्त ल हस्, धन्यवाद।